प्रदेश विशेषमा आज हामीसँग हुनेछन् विराटनगरका उद्योगी राष्ट्र बैंक विरुद्ध आन्दोलनमा ब्याज दर घटाउन माग गर्दै धरना। प्रदेश सरकारको विकास खर्च कमजोर, चुनावको बहाना बनाए पनि कार्यान्वयनमै कमजोरी। नेपालगञ्ज अस्पतालमा क्षयरोगका बिरामी समस्यामा आधारभूत आवश्यकताबाट वञ्चित। र पर्साको ठोरीका बासिन्दा विकासको पर्खाइमा जनप्रतिनिधिको ध्यानै पुगेन। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यस बाहेक दैलेखमा हिउँदे बाली सुक्न थालेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष। सुरुमा प्रदेश संक्षेप। चिसो हावासँगै चलेको शीतलहरका कारण जनकपुर लगायत तराई मधेसका जिल्लाहरूमा 3 दिनदेखि चिसो बढेको छ। चिसो छल्न ग्रामीण क्षेत्रका सर्वसाधारण आगो तापेर बस्न थालेका छन्। बालबालिका र वृद्धहरू चिसोबाट बढी प्रभावित भएका छन्। बाक्लो हुस्सुका कारण बिहिबार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने सबै उडान प्रभावित भएका छन्। 21 वटा आन्तरिक उडान तय भएकोमा कुनै पनि उडान छैनन्। विमानस्थलमा अवतरणका लागि 1600 मिटरको भिजिबिलिटी आवश्यक पर्छ, तर भिजिबिलिटी 200 को हाराहारी मात्रै रहेको विमानस्थलका प्रवक्ता सुभाष झाले जानकारी दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको अर्थतन्त्रले गम्भीर चुनौतीको सामना गरिरहेको बताएकी छन्। बुटवलमा राष्ट्रिय औद्योगिक प्रदर्शनी, कृषि प्रविधि एवं पर्यटन महोत्सवको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले मुद्रा सञ्चितमा चाप बढेकाले अर्थतन्त्रमा चुनौती देखिएको बताइन्। रूपन्देही उद्योग संघ, लुम्बिनी उद्योग परिसंघ र नेपाल उद्योग परिसंघको संयुक्त आयोजनामा बिहिबार बुटवलमा सुरु भएको राष्ट्रिय औद्योगिक प्रदर्शनी, कृषि प्रविधि एवं पर्यटन महोत्सव पुस 19 सम्म चल्नेछ। सल्यान खलङ्गा हुँदै कोहलपुर जाने सडक 28 वर्षपछि कालोपत्रे गर्न थालिएको छ। 2051 सालमा ट्र्याक खोलिएको सडक स्तरोन्नति हुन नसक्दा यातायातका साधन सञ्चालनमा समस्या हुँदै आएको थियो। सङ्घीय सरकारले 31 करोड 40 लाख रुपैयाँ लागतमा सडक निर्माण हुन लागेको हो। लुम्बिनी क्षेत्रका होटलहरूलाई पुरानो लयमा फर्काउन व्यवसायीहरूले 30% छुट दिने भएका छन्। कोरोना महामारी मत्थर भए पनि लुम्बिनी आसपासमा होटलहरू चलायमान हुन नसक्दा अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर व्यवसायीहरूले नयाँ प्याकेज ल्याएका हुन्। हामीसँग बाँकी नै छन्। 3 महिनादेखि पानी नपरेपछि दैलेखमा हिउँदे बाली सुक्न थाल्यो, किसान चिन्तित। र नेपालगञ्ज अस्पतालमा क्षयरोगका बिरामी समस्यामा आधारभूत आवश्यकताबाट वञ्चित। प्रदेश विशेषमा पुनः स्वागत छ। बैंकको चर्को ब्याज दर विरुद्ध मोरङका उद्योगी व्यापारी आन्दोलनमा उत्रिएका छन्। व्यवसायीले बिहिबार नेपाल राष्ट्र बैंकको प्रादेशिक कार्यालय अगाडि दिएको धरनाका कारण आवत जावत ठप्प बन्यो। विरोध कार्यक्रममा मोरङ व्यापार सङ्घका अध्यक्ष नवीन रिजालले राष्ट्र बैंकको मौद्रिक नीतिका कारण देशभरका व्यवसायी समस्यामा परेको बताए। मागहरू अहिले राखेर हामी उयो छौँ। चर्को बैंक ब्याज दर भयो, स्प्रेड दर चाहिँ 2% कायम गरिनुपर्छ, संस्थागत ब्याज दर चाहिँ 2% भन्दा तल झर्नुपर्छ। उद्योग परिसंघ प्रदेश 1 का अध्यक्ष भीम घिमिरेले राष्ट्र बैंकले खुल्ला अर्थनीतिका नाममा नेपालका वाणिज्य बैंकलाई सामन्त बनाएको आरोप लगाएका छन्। व्यवसायीले शुक्रबार पनि नेपाल राष्ट्र बैंकको प्रादेशिक कार्यालयको प्रवेशद्वारमा धरना दिने कार्यक्रम राखेका छन्। माग पूरा नभएसम्म धरना जारी रहने मोरङ व्यापार सङ्घले जनाएको छ। आन्दोलनमा 44 वटा संगठनहरूले ऐक्यबद्धता समेत जनाएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उडान सञ्चालनका लागि बिहिबार परीक्षण उडान भएको छ।
विमानस्थलमा हालै गरिएको यान्त्रिक परीक्षण उडानको प्रतिवेदन सकारात्मक आएपछि विमानस्थलमा सफल उडान गरिएको हो। यान्त्रिक परीक्षणको प्रतिवेदन क्यानले स्वीकृत गरेपछि प्रकाशन गरिनेछ। विमानस्थल सम्पूर्ण हिसाबले उडानका लागि तयार भएको जानकारी लिने र पोखरा गन्तव्यमा उडान गर्न सक्ने जनाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले भारतको दिल्ली, दोहा लगायतका स्थानमा हवाई रुट प्राप्तिका लागि तयारी थालेको जनाइएको छ। हामीले दिल्ली कनेक्टिभिटीको एक्सपेक्टेसन गरेका छौँ, हामीले दोहाको कनेक्टिभिटीको एक्सपेक्टेसन गरेका छौँ, हङकङको एक्सपेक्टेसन गरेका छौँ, ढाकाको एक्सपेक्टेसन गरेका छौँ। यो हिसाबहरू हाम्रो कनेक्सनको एक्टिभिटी एक्सपेक्टेसन चाहिँ त्यो हो। क्यानले यही पुस 17 गतेदेखि पोखरा विमानस्थलमा व्यावसायिक उडान सञ्चालन गर्ने घोषणा गरिसकेको छ। त्यसका लागि पोखराको ल्यान्डफिल्ड साइट स्थानान्तरण लगायतका काम भइरहेको छ। प्रदेश सरकारले विकास खर्च कमजोर गरेको देखिएको छ। चालु आर्थिक वर्षको 5 महिना बितिसक्दा पनि प्रदेश सरकारले बजेट खर्च गर्न नसकेका हुन्। अघिल्लो वर्षमा पनि प्रदेश सरकारले लक्ष्य अनुसार बजेट खर्च गर्न सकेका थिएनन्। यस वर्ष चुनावका कारण विकास खर्च गर्न नसकिएको बहाना बनाए पनि मन्त्रालयगत योजना र कार्यान्वयनमै कमजोरी रहेको विज्ञ बताउँछन्। चालु आर्थिक वर्षको कार्तिकसम्म बागमती प्रदेश सरकारले 7 अर्ब 11 करोड 61 लाख 3,700 रुपियाँ मात्रै खर्च गरेको छ, जबकि यो वर्षभित्र 70 अर्ब 93 करोड 92 लाख 91 हजार रुपियाँ खर्च गर्ने लक्ष्य सरकारको छ। अहिलेसम्म प्रदेश सरकारले चालुतर्फ 14.14% र पुँजीगततर्फ 6.37% बजेट खर्च गरेको देखिन्छ। कार्तिक मसान्तसम्ममा चालुतर्फ 14.14%, पुँजीगततर्फ 6.37% र वित्तीय व्यवस्थातर्फ 30% खर्च गरी एकीकृतमा 10.03% खर्च भएको तथ्याङ्कले देखिन्छ। बागमतीको मात्र होइन, सुदूरपश्चिम प्रदेश सरकारको खर्च अवस्था पनि उस्तै कमजोर छ। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 3.98% मात्रै बजेट खर्च भएको छ। टोटल खर्च 96 करोड 3,44,000 हुन आउँछ, जुन चाहिँ हाम्रो बजेट विनियोजनकोमा 3.98% खर्च हुन आउँछ। प्रदेश नम्बर 1 मा चालु आर्थिक वर्षमा 12.34% मात्रै पुँजीगत खर्च भएको छ। गत आर्थिक वर्षको पहिलो चौमासिकमा पुँजीगततर्फ 14.58% खर्च भएको थियो। यो वर्ष 2.24% खर्च रकम घटेको छ। अहिलेसम्मको खर्च हेर्दा प्रदेशहरूमा बजेट कार्यान्वयनमा आशंका गर्ने ठाउँ देखिन्छ। बजेट खर्च नहुनुलाई प्रदेश सरकारहरूले चुनावको बहाना देखाए पनि विज्ञले भने स्पष्ट योजनाको अभाव र नीतिगत कमजोरी नै भएको बताएका छन्। पहिलो चौमासिकमा एकदमै कम खर्च हुने र असार साउन जुन त्यो आर्थिक वर्षको अन्त्य हुन्छ त्यो बेलामा भ्याइ नभ्याइ गरेर राति काम गर्ने चलन चाहिँ सधैँ रह्यो। यसमा सरकारले नीतिगत रूपमा केही परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसो त सङ्घमा जस्तै प्रदेशमा पनि आर्थिक वर्षको अन्त्यमा मात्र बजेट खर्च गर्ने प्रवृत्ति हावी हुँदै गएको छ। यसले विकासको काममा ढिलाइ हुन्छ नै, प्रदेश सरकारको कार्यक्षमतामा पनि प्रश्न उठ्नेछ। कान्तिपुर समाचारका लागि प्रदेश सहकर्मीहरू र क्यामेरामा सुजन पुडासाइनेका साथ बालकृष्ण अधिकारी, एटौडा, मकवानपुर। नेपालगञ्जको अस्पतालमा क्षयरोगको उपचार गर्न आउने बिरामीहरू खाने, बस्ने जस्ता आधारभूत आवश्यकताबाट वञ्चित छन्। सरकारले क्षयरोगीलाई निःशुल्क उपचार गर्ने भने पनि टिबी लागेर अस्पताल भर्ना भएका बिरामीको उपचारमा बेवास्ता गरिँदा चिसो लागेर उनीहरूमा श्वास प्रश्वासको समस्या समेत थपिएको छ। पुसको बाक्लो हुस्सुले नेपालगञ्ज सहरलाई ढपक्कै ढाक्न थालेको छ। हल्का शीतलहर पनि सुरु भएको छ। यस्तो मौसममा अस्पताल भर्ना भएका क्षयरोगका बिरामीलाई सरकारले चिसोबाट जोगाउन चाहिने कपडा उपलब्ध नगराएकाले बिरामीमा श्वास प्रश्वासको समस्या देखिन थालेको छ। फोक्सोको बिरामी हो हैन, अब अलि त्यो समस्या आइहाल्छ। त्यो ठंडे की वजह से कोई दिक्कत नहीं, सिर्फ इस सीने को दिक्कत आता, बाकी कोई दिक्कत आती नहीं। सरकारले टिबी नेपाल नामक संस्थासँग सहकार्य गर्दै यहाँ क्षयरोगका बिरामीका लागि 25 शैय्याको अस्पताल सञ्चालन गरेको छ। तर यो सानो कोठामा कोचाकोच गरेर बस्दा बिरामी थप सङ्क्रमणको जोखिममा छन्। खुला हावा चल्ने कोठामा राखेर उपचार गर्नुपर्नेमा राख्ने स्थान समेत छैन। सरकारले औषधि बाहेक चाहिने अन्य कुनै आधारभूत आवश्यकता परिपूर्ति नगर्दा बिरामीको उपचारमा समस्या देखिएको अस्पतालका व्यवस्थापक जवाफ दिन्छन्। अलि छातीहरू घेरघेर गर्ने, यदि तातो बनाइएन भने फोक्सोको टिबी छातीकै रोग नै हो प्रमुख। त्यसले गर्दा पनि छाती खराब हुन्छ भने चिसोमा झन् अलिकति
यिनीहरूलाई अलिकति गाह्रो हुन्छ। सरकारले 2072 सालमा दिएका कपडा थोत्रा भइसकेका छन्। अस्पतालमा टिबीको परीक्षणका लागि चाहिने उपकरण त छन्, तर ती उपकरण राख्ने कोठा समेत साना र साँघुरा छन्। सरकारी मापदण्ड अनुसार 25 शैय्याको अस्पतालका लागि 1 बिघा जमिन चाहिन्छ, तर अस्पतालसँग 8 कट्ठा मात्रै जमिन छ। बिरामीका कुरुवा बस्ने ठाउँसम्म छैन, शौचालय र पार्किङ समेत व्यवस्थित छैनन्। नियमनकारी निकाय यस विषयमा सचेत देखिँदैन। नेपालगञ्जमा अवस्थित यो अस्पतालमा अहिले 30 जना क्षयरोगका बिरामी उपचारार्थ भर्ना भएका छन्। वर्षेनी नयाँ 1100 बिरामी थपिँदै आएका छन्, तर बिरामीको चाप र आवश्यकता अनुरूप सरकारले पूर्वाधार तयार नपार्दा रोग सङ्क्रमितहरू सङ्कटमा पर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि सविताजी सी र जे पाण्डे, नेपालगञ्ज, बाँके। प्रदेश विशेषमा पुनः स्वागत छ। वीरगञ्ज सहरबाट 50 किलोमिटर पश्चिम कुनामा रहेको ठोरी गाउँपालिकामा पर्ने विकट बस्ती हो सिकारीबास। जङ्गलभित्रको बस्ती सिकारीबासका बासिन्दाले आफ्नो गाउँमा विकास पर्खिएको जुग बित्यो, तर अझैसम्म पनि यो ठाउँमा जनप्रतिनिधिको नजर भने पर्न सकेको छैन। वीरगञ्जबाट ठोरी गाउँपालिका हुँदै जङ्गल र खोलाको तिरेतिर 5 किलोमिटर भित्र पसेपछि सिकारीबास बस्ती आइपुग्छ। राणा प्रधानमन्त्री चन्द्र शमशेर शिकार खेल्न तराई झर्दा ठोरी जङ्गलको यसै ठाउँलाई मोकाम बनाएपछि बस्ती बसेको इतिहास छ। हाल गाउँमा 50 घरधुरी छन्। बस्ती बसेदेखि नै यहाँका बासिन्दा जङ्गल बीचको अँध्यारोमा छन्। पुर्खादेखि अहिलेसम्म गाउँको अवस्थामा कुनै तात्विक अन्तर आएको छैन। सिकारीबासले काँचुली फेर्न खोजेको दशकौं भयो। पालिका भित्रका अन्य बस्ती परिवर्तन भइसके, तर यो बस्तीको अवस्था भने उस्तै छ। नदी काटते आता हमने बस बैठम कहाँ, अपना शक्ति नहीं क्या घर द्वार किन के जगह जमीन किन के बैठे के बना के। अब यह तो हमने के मुश्किल बा। हाथी गड़ा उनकर बोधे बटैया खेती करता नहीं खाइए लेता, जौन बाँचता तो खाइल जाता आदमी। जङ्गलको बीचोबीच भागमा रहेको यो बस्तीका बासिन्दाको आम्दानीको मुख्य स्रोत खेती किसानी नै हो। तर पनि जङ्गली जनावरको बिगबिगीले गर्दा बाली भित्र्याउन पाइन्छ कि पाइन्न भन्नेमा बस्तीका किसानहरू चिन्तित हुन्छन्। बस्तीमा शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली जस्ता आधारभूत कुराको व्यवस्था भइदिए हुन्थ्यो भन्ने यहाँको जनताको एक सूत्रीय माग हो। कतिलाई सरकारले बस्ती स्थानान्तरण गरिदिए हुन्थ्यो कि भन्ने पनि लागेको छ। बच्चाहरूलाई कति गाह्रो हुन्छ स्कुल जान। हात्तीको बेला झन् यसपालि धानको बेला त हात्ती दिनकै दिन आउँछ। बाटोमै हात्ती भेटिन्छ मान्छेहरूलाई। अनि घरको मान्छेले त डर लागिरहन्छ नि कि हाम्रो बच्चा राम्रोसँग स्कुल गयो कि गएन। हमने अकेलवा दुकलवा का सब कुछ का जंगल में डरबाट। उसो त यो बस्तीको वास्तविकता स्थानीय सरकारको नजरबाट लुकेको छैन। तर पनि गाउँमा विकासका आधारभूत पूर्वाधार बन्न नसक्नुमा के कारण रहेको छ त? देशमा अझै पनि सिकारीबास जस्ता आधारभूत पूर्वाधार नपुगेका धेरै विकट बस्तीहरू छन्। राज्यले व्यवस्थित बस्ती विकासको गुरु योजना बनाएर यस्ता बस्तीलाई स्थानान्तरण गर्ने वा एकीकृत रूपमा विकास पूर्वाधार स्थापना गरेर यस्ता बस्तीका बासिन्दालाई मौलिक हक उपभोगको प्रत्याभूति दिन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि पंकज श्रेष्ठको साथमा माधुरी महतो, वीरगञ्ज, पर्सा। आकाशे पानीको भरमा खेती लगाउन बाध्य दैलेखका किसान लामो समयदेखि पानी नपरेपछि चिन्तित भएका छन्। गहुँ बाली लगाएको 1 महिना बितिसक्दा पनि पानी परेको छैन। गहुँका बिरुवा पानी नपाउँदा सुक्न थालेका छन्। यसले आगामी वर्ष खाद्यान्न अभाव हुने चिन्ता किसानको छ। दैलेखमा पानी नपरेको 3 महिना भयो। आकाशे पानीको भर पर्ने यहाँका किसानले लगाएको हिउँदे बाली समेत सुक्न थालेको छ। यसले उत्पादन कमी आउने र आगामी वर्ष खाद्यान्न अभाव हुने चिन्ता किसानको छ। अहिले 3 महिनासम्म पानी नआउँदाखेरि मैले गहुँ पुरा जलिसक्यो, तोडी जलिसक्यो। एउटा पोको तेल बनिएको लागि 150 रुपियाँ पोका गइसक्यो। तर हामी अब खेती गर्नको लागि किसान गर्नको लागि चिन्तामा परिरहेका छौँ। देखिहाल्नु अब यो सबै जग्गा पुरै पलटका पलटी बाँझा छ। अब जमिन खेतीयोग्य जमिन हो,
तर सिँचाइ छैन। अहिलेको गहुँबाली तोरीबारी सुकेर नष्ट छ। दैलेखमा 43,181 हेक्टर जग्गामा खेती हुन्छ, तर सबै ठाउँमा सिँचाइ सुविधा छैन। त्यही कारण आधा जसो खेतबारी बाँझै बस्ने गरेको छ। आकाशे पानीको भरमा खेती गर्दा राम्रो उब्जाउ हुँदैन। खान नै नपुग्ने भएपछि यहाँका प्राय सबै रोजगारी खोज्दै भारत जाने गर्दछन्। भौगोलिक विविधता नै मुख्य कुरा जोडिन्छ सर। यसमा चाहिँ हामीले अहिले पहाडको चाहिँ जुन माटोको उर्वरा शक्ति सोइल फर्टिलिटी रेट भन्छौँ त्यो एकदम कम छ र सिँचाइको स्रोत पनि कम भएको हुनाले उत्पादन कमै हुने। सरकारले हरेक वर्ष सिँचाइ र किसानका लागि भन्दै ठूलो बजेट विनियोजन गर्छ। चालु आर्थिक वर्षका लागि मात्रै पनि दैलेखमा प्रदेश सरकारले 1 अर्ब 36 करोड बजेट विनियोजन गरेको छ। त्यसमध्ये कृषिका लागि मात्र 15 करोड 52 लाख रुपियाँ रकम छुट्याइएको छ। त्यसै गरी स्थानीय सरकारले पनि कृषिलाई उत्तिकै प्राथमिकता दिएका छन्। तर पनि दुर्गमका किसानले थप सुविधा पाउनु त कता हो कता सिँचाइ सुविधा पनि पाएका छैनन्। सानोतिनो बजेटले पनि यसलाई भ्याउँदैन। कृषि विकास कार्यालयको कार्यक्रम, मन्त्रालयको कार्यक्रम अनुसार सिँचाइका कार्यक्रमहरू छन्। अब सिँचाइका कार्यक्रममा पनि कोही 5 लाखका छन्, कोही 10 लाखका छन्। दैलेखमा 7% खेतबारीमा मात्रै सिँचाइ सुविधा पुगेको छ। केही ठाउँमा सिँचाइका लागि बनाइएका कृषिका संरचना कमजोर छन्। खेतीपातीकै भरमा जीविकोपार्जन गर्ने कृषकहरूका गुनासा सरकारले सुनेको छैन। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Pradesh Vishesh, presented by Asian Paint.